हेलो म यहाँ बौद्ध स्तूपा गेट अगाडि छु यता पछाडि हेर त पछाडि हेर न पछाडि अच्छा लोकेसन कहाँको हालेको छ लोकेसन हिमालय भ्याली इङ्ग्लिस बोर्डिङ स्कुल होइन तिमी भएको लोकेसन कहाँ हो तिमी अहिले कहाँ बसिरहेछौ म अहिले बौद्धमा अनि तिमीले ओम हस्पिटल चाबेलको गोपीकृष्ण अगाडि किन हालेको ओम हस्पिटल हो वहाँ अहिले हामी यहाँ छौँ तिमीलाई यहाँ देखाइरहेछ म यहाँ वहाँनिर गोपीकृष्ण हल अगाडि गएर आएको ओम हस्पिटल अनि तिमी यहाँ बुकिङ गरेर ओम हस्पिटल बुकिङ गरेर यहाँ बस्ने हो त मान्छे त 2 किलोमिटर फरक छ 2 किलोमिटर पर गरेर बसेर यहाँ अब हामीलाई फेरि ओम हस्पिटलै जानुपर्ने हुन्छ यहाँबाट नत्र मिल्दैन खोइ तिमी रङ डेस्टिनेसनमा छौ भने ल बस पहिला त्यहाँ जाउँ अनि त्यसपछि जाउँ बस अनि तिमी बौद्ध बसेर अनि ओम हस्पिटलको हाल्ने हो त वहाँ चाबेलको उतै हाल्ने हो त 2 किलोमिटरभन्दा बढी फरक छ के टिकटक बना हो तपाईँ हो यहाँको ए हो कहाँ काठमाडौँ लर्ड अफ द ड्रिङ्क्स हो एलओडी रहेछ एलओडी लर्ड अफ द ड्रिङ्क हो ल बस्नु न हजुर हुन्छ होइन डल्दैन डल्ला हुँदैन म त बलियो छु नि फेरि सानैदेखि गाईको दही दुध खाएको मान्छे आउनु म त खतरा बलियो छु ढलाउँदिनँ म लेडिज एन्ड ओन्ली आई एम जेन्टलम्यान स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा म श्री रामशरण अर्याल र आज पनि मेरो होइन आज पनि राइड गर्न जाने हो होइन आज पनि मजा आउँछ तर आज अलिक ढिलो भयो होइन सुत्यो आज ढिलोसम्म सुत्यो किनभने आज शनिबार बाटो खुल्ला हुन्छ भिड हुँदैन राइड पनि राम्रो पाउँछ र आज 17 को टार्गेट मात्र हो आजको 17 टार्गेट हालेपछि मेरो छ नि होइन 130 को मैले सुरुमा गर्नुपर्ने 130 को राइड कम्प्लिट हुन्छ कि अनि भोलिदेखिबाट जति गरे नि भयो मन लाग्यो भने आज गर्दिनँ भने नि भयो होइन ठिक हुन्छ कि होइन त्यही भएर अब म जाँदैछु राइड सुरु गर्न है त यही भएको हो मलाई अरू केही भएको छैन यो चुटिया बनाएर खायो यो वेलकम बनाउनुको PRPG को साथ *1 डायल गरी मात्र ₹21 मा आफूलाई मनपर्ने रोमान्टिक गीतलाई PRPG बनाई गरे। हेलो कहाँ हो त तेरो के उयो याङ्गोमा एप्लिकेसनमा प्रब्लम आएको छ मुड के हो मेरोमा त यार मलाई त्यो हिँड्दाखेरि छ नि म्याप देखाउँछ होइन एक्सेप्ट पनि गर्न मिलिरहेको छैन तेरो कन्टिन्यू पनि गर्न मिलिरहेको छैन होइन अनि म्यापै चलिरहेन कि मोबाइल सबै चलिरहेछ तर यो याङ्गो एप चाहिँ चलिरहेन मेरो यहाँ अझसम्म स्टार्ट एउटा राइड हानी फिनिस राइड पनि गर्न मिलिरहेन म्यापै चलेको छैन कि यहाँ फिनिस राइड पनि गर्न मिल्दैन केही पनि गर्न मिल्दैन फेरि ब्याक हुन्छ होइन सबै हुन्छ अरू मोबाइलको सबै चल्छ यो मलाई म्याप यहाँ आज मेरो यहाँ मैले टार्गेट कम्प्लिट हुने हो मैले त्यही भएर यो मलाई भयो कि मेरो मात्र भयो कि सबैको भयो कि यस्तो म त यहाँ के अरे बालुवाटार म यहाँ मैले गरिरहेको छु खोइ हुँदैन चल्दैन म्यापै चल्दैन स्टप पनि हुँदैन केही पनि हुँदैन अफलाइन जान नि मिल्दैन वहाँदेखि अनलाइन आऊ बल्ल एउटा आयो होइन म यसलाई 8 किलोमिटर रहेछ होइन यसलाई एक्सेप्ट गरेर हेर्छु जान मिल्छ भने के गर्नु छ र ल खोइ एक्सेप्ट पनि गर्न मिलिरहेन ल कट्यो
छैन है बल्ल अहिले भर्खर यो जुन मैले टिप लिएर आएको छु नि त्यसमा कम्प्लिट भयो कम्प्लिट पनि गर्न मिलिरहेको छैन चल्दा पनि चलिरहेको छैन जुन उ त्यो आइरहेछ के अरे जो ट्रिप आइरहेछ त्यसलाई एक्सेप्ट गर्न नि मिलिरहेको छैन मैले सबै गोप्रोमा रेकर्ड गरिरहेको छु के राइड आयो होइन 4 किलोमिटरको राइड आयो ल एक्सेप्टै भइरहेन के खोइ त्यो सबैको यस्तो भयो कि छैन एक्सेप्टै गर्न मिल्दैन के टिकटक बना हो तपाईँ हो यहाँको ए हो कहाँ काठमाडौँ लर्ड अफ द ड्रिङ्क्स हो एलओडी रहेछ एलओडी लर्ड अफ द ड्रिङ्क हो ल बस्नु न हजुर हुन्छ होइन ढल्ल होइन ढल्ल हुँदैन म त बलियो छु नि फेरि सानैदेखि गाईको दही दुध खाएको मान्छे आउनु म त खतरा बलियो छु ढलाउँदिनँ म ल जाउँ है होइन यहाँ छ नि यो झुल्के ब्लगर लेखेको छ नि यो तपाईँले सब्सक्राइब गर्नुभयो भने याद राख्नु अर्कोचोटि तपाईँको मेरो टिप भेट्यो भने म तपाईँलाई एक राइड फ्री दिन्छु ल हुन्छ के ब्लगर हजुर नाम ट्याग गर्नु ल हस् युट्युबमा सब्सक्राइब गर्नु केमा तपाईँ केमा गर्ने युट्युबमै हो हजुरको पनि युट्युब हो कुन हो तपाईँको हजुर कच्चा फल सब्सक्राइबर म त भर्खर नयाँ हो 160 पुग्यो होला 60 हुन्थ्यो होला होइन टपी लाग्यो हजुर हजुर 160 आशीर्वाद रहेछ ठिकै छ ल साथीहरू म चाहिँ आइपुगेँ खाना आइपुगेँ होइन मक्कसँग लाएर यहाँ हाम्रो होटलमा खाना टक्क आइपुग्यो ए हो मेलम्ची भान्साघर एन्ड खाजा भान्साघर एन्ड खाजा घर खाना सन्जीको राखेन खाना सुशील खाइ सुनिल भन्जाले खाइछ ल खाना खाउनु म मुखसुक धोएर लगाएछ होइन अब खाना पनि खाइयो होइन लगभग 1:30 भयो होइन 6 टिप बाँकी छ मेरो होइन 1:30 भएछ अब फेरि कामतिर हिँड्नु पऱ्यो है दिपज्योति इनमा हो एनएस सुन्नु न म तपाईँलाई पे गर्छु नि उता मसँग डाटा पनि छैन तर मलाई हटस्पट दिनुहुन्छ हटस्पट दिन्छु हुन्छ हुन्छ बस्नु यता अगाडिबाट निक्लिएर जाँदा नि हुन्छ यताबाट तर होइन प्रोग्राममा जान लाग्यो यताबाट धेरै लामो पर्छ यतैबाट छोटो पर्छ है ब्याङ्कको चाहिँ म जहिले पासवर्ड बिर्सिन्छु पासपोर्ट अच्छा ब्याङ्क त्यस्तो पैसाको मामलामा पनि त्यस्तो गर्ने हो
म पासवर्ड दिएको नि बिर्सिन्छु कि खै टिपेर कति हो अरे 5290 79 म त झन्डैले पिनै बिर्सेको भयो। हेलो म यहाँ बौद्ध स्तूपा गेट अगाडि छु। यता पछाडि हेर त, पछाडि हेर न पछाडि। तिमीले लोकेसन कहाँको हालेको छ? लोकेसन कहाँको हालेको छ? लोकेसन हिमालय भ्याली इङ्ग्लिस बोर्डिङ स्कुल। होइन, तिमी भएको लोकेसन कहाँ हो? तिमी अहिले कहाँ बसिरहेको छौ? म अहिले बौद्धमा। अनि तिमीले ओम हस्पिटल चाबेलको गोपीकृष्ण अगाडि किन हालेको? ओम हस्पिटल हो वहाँ। अहिले हामी यहाँ छौँ, तिमीलाई यहाँ देखाइरहेको छ। म यहाँ वहाँनिर गोपीकृष्ण हल अगाडि गएर आएको। ओम हस्पिटल अनि तिमी यहाँ बुकिङ गरेर ओम हस्पिटल बुकिङ गरेर यहाँ बस्ने हो त मान्छे? 2 किलोमिटर फरक छ, 2 किलोमिटर पर गरेर बसेर यहाँ आएर अब हामीलाई फेरि ओम हस्पिटलै जानुपर्ने हुन्छ यहाँबाट, नत्र मिल्दैन खोइ। तिमी रङ डेस्टिनेसनमा छौ भने ल बस, पहिला त्यहाँ जाउँ अनि त्यसपछि जाउँ। बस। अनि तिमी बौद्ध बसेर अनि ओम हस्पिटलको हाल्ने हो त? वहाँ चाबेलको उतै हाल्ने हो त? 2 किलोमिटरभन्दा बढी फरक छ। त्यही त म वहाँ गएर खोज्छु मान्छे छैन। भयो त्यो देखेन? ल बोल्नु न, तिमी नदेखाएको के हो? पेट काटेर उयो गर नि। कुन ठाउँ आइपुग्यो हामी यो? अनि आज कहाँ गयो? भ्यालेन्टाइन डे मनाउन? भ्यालेन्टाइन डे मनाउन कहाँ? आयो। बहन का साथीहरू होइन, म चाहिँ अब यहाँ रुमनिर आइपुगिसकेँ होइन। अब एक राइड मात्र बाँकी छ क्या, लास्ट एक राइड बाँकी छ है। थाक्यो क्या, आज यस्तो जाम है, चारैतिर जाम है, जुन बाटो हिँड्ने पनि जाममै जाम। झन् त्यही माथि आज भ्यालेन्टाइन डे, त्यही माथि पशुपतिमा भोलिदेखि होइन, भोलि शिवरात्रि। अनि त्यसपछि यस्तो भिड छ बाटोहरू है। मैले 21 राइड मैले बिहान 5 बजे गएर तपाईँको 2 बजीसम्म सक्थ्यो होइन। आज जान चाहिँ अब शनिबार बाटो खुल्ला हुन्छ, 7 बजे गयो भने भ्याउँछ। 7 बजेका अझसम्म 5 बजी सक्दा पनि एक राइड बाँकी नै छ क्या, 17 राइडमा होइन। यस्तो भिड छ, लास्टै भिड छ होइन। प्लस साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई यो भ्लग होइन? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट बिदा लिन्छु। हस् त, नमस्ते।